दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कङ्ग्रेसमा महाधिवेशन केन्द्रित लामो समयसम्म देखिएको विवाद समाधान उन्मुख भएको छ। पार्टी सभापति र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भएको सहमति अनुसार पार्टीभित्र देखिएका विवादहरूलाई मिलाउँदै जाने लगभग सहमतिको दिशातर्फ अगाडि बढेको छ। नेपाली कङ्ग्रेसभित्र 14औं महाधिवेशन केन्द्रित रहेर जुन विवादहरू देखा परेको थियो, यो विवादहरू समाधान उन्मुख हुँदा पार्टीको 14औं महाधिवेशन अब कहिले गर्ने र भव्यताका साथ गर्ने दिशातर्फ पार्टीका कार्यकर्तादेखि लिएर नेताहरू चाहिँ केन्द्रित हुने, आम नेपाली कङ्ग्रेस प्रति आस्था राख्ने कङ्ग्रेसीजनहरूको अहिले अपेक्षा बढेर गएको छ। यता अहिले मुलुकमा देखा परेका थुप्रा चुनौतीहरूका बीचमा प्रतिपक्षीको भूमिकामा नेपाली कङ्ग्रेस किन कमजोर भएको भनेर नेपाली काङ्ग्रेस भित्रैका नेताहरू र नेपाली कङ्ग्रेस प्रति आस्था राख्नेहरूले पनि प्रतिप्रश्न गरिरहेका छन्। आम जनताले नेपाली कङ्ग्रेस किन संसदभित्र र प्रतिपक्षीको भूमिकामा यस्तो कमजोर भएको हो भनेर चिन्ता पनि व्यक्त गरिरहेका छन्। हामी आज यिनै विषयमा केन्द्रित हुनेछौँ। सरकारका बारेमा, पार्टीगत विषयवस्तु बारेमा र प्रतिपक्षीको भूमिकाको बारेमा नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री समेत रहिसक्नुभएका नेता नवीनराज जोशीसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँले कार्यक्रममा स्वागत गरौँ। नमस्कार नवीनराजजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवीनराजजी, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? दर्शकहरू, हामी आज नेपाली कङ्ग्रेसका नेता नवीनराज जोशीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामी आज कार्यक्रममा उहाँसँग काङ्ग्रेसभित्र देखिएका विवादका बारेमा, काङ्ग्रेसको प्रतिपक्षीको भूमिकाको बारेमा र काङ्ग्रेसले अहिलेको वर्तमान स्थितिमा सरकारको गतिविधिलाई चाहिँ कसरी निहालिरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय पोलिटिक्सलाई कसरी चाहिँ व्याख्या र विश्लेषण गरिरहेका छन्, यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। केही दिन अगाडि मात्रै पार्टीका सभापति र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भएको सहमति अनुसार विगत लामो समयदेखि आरोप प्रत्यारोपका बीच अगाडि बढेको पोलिटिक्स अहिले चाहिँ सहज तरिकाले अगाडि बढ्ने प्रयास अगाडि बढेको देखिन्छ। हामीसँग जोडिनु भएको छ भर्चुअली नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री समेत रहिसक्नुभएका नवीनराज जोशीजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नवीनराजजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अनन्तजी। लामो समयपछि तपाईँसँग अन्तर्वार्ता गर्दैछु। मेरो पहिलो प्रश्न, नेपाली कङ्ग्रेसमा विगत लामो समयदेखि 14औं महाधिवेशन केन्द्रित चाहिँ पार्टीभित्र एउटा विवाद थियो। हिजो मात्रै एउटा समाचार बाहिर आयो, पार्टीभित्रको विवाद अब सहमति उन्मुख भएको छ। साँच्चै पार्टीभित्र देखिएको विवादहरू मिल्ने, समाधान हुने दिशातर्फ अग्रसर भएको हो? सर्वप्रथम त मलाई आमन्त्रण गर्नुभयो, तपाईँसँग पनि धेरै पछि तपाईँको विश्लेषणात्मक प्रश्न पनि रहन्छ तपाईँको। तपाईँसँग फेरि मैले भेट्ने अवसर र आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसलाई धन्यवाद छ। म तपाईँलाई के कुरा राखौँ भने, वास्तवमा महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण खुड्किलो। यो नेपाली कङ्ग्रेसका आम कार्यकर्ता, शुभेच्छुक, समर्थकलाई मात्र पनि होइन, आम नेपाली नागरिकका लागि यो महत्त्वपूर्ण एउटा खुड्किलोको रूपमा चाहिँ रहेको छ। अहिलेको अवस्थामा नागरिकहरूलाई भरोसा दिन सक्ने काङ्ग्रेसलाई यो महाधिवेशनले सुनिश्चितता दिन सक्नुपर्छ। आगामी आम निर्वाचनमा आउन सक्ने विचारहरू पनि छन्। अब जहाँसम्म विवादको विषयहरू, काङ्ग्रेस एकजुट हुनुपर्छ। काङ्ग्रेसभित्र जे समस्या छ त्यो सम्बोधन गरी समाधान गर्नुपर्छ। समान रूपमा हेर्ने दृष्टिकोण काङ्ग्रेसभित्र हुनुपर्छ र काङ्ग्रेसमा पुरानालाई सम्मान र नयाँलाई चाहिँ अवसर दिने कुराहरू पनि गरिनुपर्छ। यो परिप्रेक्ष्यमा अहिले महाधिवेशनको जुन महत्त्वता छ त्यसलाई हेर्दाखेरि महाधिवेशनको अवधि 4 वर्षको अवधि हो। 4 वर्षपछि अब महाधिवेशन हुन्छ। विशेष परिस्थिति
सिर्जना भएमा 1 वर्ष थपिन्छ, जुन कुरा हामी थपिसक्यौँ। त्यसैले महाधिवेशन यो फागुनमा हुनुपर्छ भन्ने नम्बर 1 भनाइ हो। नम्बर 2, महाधिवेशन स्वतन्त्र निष्पक्ष हुनुपर्छ। त्यसका लागि सबभन्दा महत्त्वपूर्ण चाहिँ कडी के हो भन्दाखेरि सक्रिय सदस्यहरूका विषयमा विधानले जुन कुरा भनेको छ, हामीले कार्यविधि बनाएका छौँ, कार्यविधि जे कुरा भनेको छ त्यसलाई अक्षरशः पालना गर्नु पर्यो। किनभने पार्टी भनेको एउटा विधानबाटै सञ्चालित हुन्छ, विधानकै आधारमा अगाडि बढ्छ। त्यसैले सक्रिय सदस्यमा जुन किसिमका जसले दिनुपर्ने हो उसले दिनु पर्यो, जसले दिन सक्ने राइट्सहरू जसको चाहिँ विधान उल्लेख भएको छ त्यसले पाउनु पर्यो, र जसले पाउनु पर्ने हो उसले पाउनु पर्यो। त्यस्तै सक्रिय सदस्यले वडाबाटै निर्णय गरेर दिने कुराहरू छन्, यी कुराहरू विधान अनुसार हुनु पर्यो भन्ने हामीले दोस्रो सक्रिय सदस्यको विषयहरू उठान गर्यौँ। तेस्रो विषय के हो भन्दाखेरि कि समायोजनका उसमा निर्वाचन समितिलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेर दिइसकेको छ आश्विन 10 गते समायोजन गर्ने भनेको, तर त्यो भएको छैन। विधान छ, कुन कार्यविधि अप्नाएर गर्ने भन्ने कुरा पनि केन्द्रीय कार्य समिति नेपाली काङ्ग्रेसले निर्णय गरेको छ, त्यो कुरा निर्वाचन समितिलाई दिएको छ। त्यो अनुरूप विधान र जुन कुरा केन्द्रीय समितिले दिएको छ कार्यविधि, त्यो अनुरूप समायोजन चाहिँ तत्काल हुनु पर्यो भन्ने कुराहरू दोस्रो कुरा। यसमा चाहिँ फेरि महाधिवेशनलाई कुनै किसिम प्रभावित पार्ने उद्देश्य राखेर हुनु भएन भन्ने कुरा। नवीनराजजी तपाईहरूले 16 बुधे जुन एउटा ध्यान आकर्षण पत्र चाहिँ सभापतिजीले जुन बुझाउनु भएको थियो, जे विषयवस्तुहरू उठान गर्नुभएको थियो असोज 12 गते जुन चाहिँ तपाईँहरूले बुझाउनु भएको थियो, त्यो पत्र अनुसार चाहिँ सहमति अगाडि बढेको हो कि केही विषयवस्तुहरूलाई तत्काललाई थाँती राखेर सहमतिको लागि चाहिँ दुई नेता बीच चाहिँ एउटा चाहिँ मोटामोटी सहमति भएको हो? नवीराज, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ कि भातृ संस्था? हजुर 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 प्लिज आवाज सुनियो? हजुर हजुर सुनियो सुनियो अहिले सुनियो? सुनियो सुनियो प्लिज सुनियो। अब त्यही विषयमा म कुरा गर्दै थिएँ कि महत्त्वपूर्ण विषय के भन्दाखेरि कि मैले भने सक्रिय सदस्यको समायोजनपछि भातृ संस्था हो। नेपाली काङ्ग्रेसको विधानले भातृ संस्थाहरूले पनि मतदान गर्न पाउनु भएको, तर भातृ संस्थाहरूको तरुण दलमा 4 जना बाहेक छैनन् अहिलेसम्म। नेभी सङ्घको चाहिँ समय सिद्धिसकेको अवस्था छ। जनसम्पर्क समिति विश्वभरकै स्थिति एक किसिमको छ, त्यहाँ कतिपय ठाउँमा चाहिँ कतिवटा कमिटी भन्छन्, विवादित विषय छन्, यसलाई समाधान गरौँ। यो कुरा समाधान गर्न सकिन्छ महाधिवेशनमा। जनसम्पर्क समिति कि जुन विधान विपरीत कामहरू भएका छन्, स्वयं पार्टी सभापतिज्यूले पहिलो आम निर्वाचनपछिको पहिलो बैठकमै यो कार्य सम्पादन समिति पनि विधान विपरीत भयो, पार्लियामेन्ट्री बोर्ड पनि विधान विपरीत भयो भनेर उहाँ आफैले चाहिँ घोषणा गर्दा खारिज गर्नुभएको हाम्रो चाहिँ हामीसँग चाहिँ त्यो उहाँले गर्नुभएको छ भने अहिले जुन किसिमको विवाद गठन भएको छन् त्यो विवाद पनि वास्तवमा अहिले चाहिँ आम यो जुन हाम्रो चाहिँ महाधिवेशन छ यो महाधिवेशनलाई प्रभावित हुने किसिमले र विधान विपरीत मुख्य कुरा त विधानले के भन्छ भने 6 महिनाभित्र विधा विभागहरू अहिलेको विधानले भन्छ गठन गरिसक्नुहुन्छ। पहिलाको विधानले 2 महिनाको समय दिएको थियो भने आज 5 वर्ष 4 वर्षमा समय सिद्धिएर त्यसपछि महाधिवेशन घोषणापछि त्यो विधान विपरीत विभागहरू चाहिँ गठन गरिनु चाहिँ उपयुक्त भएन भन्ने कुराहरू हामी राखेका छौँ। र अर्को विषय के भन्दाखेरि अहिले काङ्ग्रेसले जुन तपाईँले भन्नुभयो सहमति, यी विषयमा पार्टीभित्रको सहमति नेताहरू बसेर यो स्पष्ट रूपमा डकुमेन्टेड गरेर चाहिँ सहमति हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको सँगसँगै अहिले काङ्ग्रेस प्रतिपक्ष दलका रूपमा जनताले जनाउनु पर्छ। त्यसका लागि पोलिटिकल काण्डदेखि लिएर प्रेस काण्डदेखि लिएर वाइट बडी काण्ड यत्रो काण्डहरू भएका छन्, त्यसका विषयमा काङ्ग्रेसले एउटा सशक्त रूपमा आफ्नो त्यो विषयमा म आउँछु नवीनराजजी, त्यो विषयमा आउँछु। प्रश्न के हो भने एउटा अलिक पछाडि फर्काएर म तपाईँलाई लैजान चाहे। नेपाली काङ्ग्रेसको नेतृत्वमा तपाईँहरूले संविधान जारी गर्नुभयो,
नेपाली कङ्ग्रेसको नेतृत्वमा मुलुकले सङ्घीय गणतन्त्र संविधानलाई चाहिँ कार्यान्वयनको लागि चाहिँ अगाडि बढाउनु भयो। संविधानले चाहिँ संहितालाई चाहिँ अवलम्बन गरेर सङ्घीय एक्सर्साइज पनि हामी गरिरहेका छौँ। पार्टीले जुन पार्टीको नेतृत्वमा संविधान घोषणा भयो, जुन पार्टीको नेतृत्वमा संहितालाई कार्यान्वयन गर्ने विषयवस्तुहरू अगाडि सार्नुभयो, जुन पार्टीको नेतृत्वले यो मुलुकलाई चाहिँ एउटा अग्रगामी दिशातर्फ अगाडि सार्यो, त्यो पार्टी आफै पनि अझै संविधान जारी भएको यत्रो दिन बितिसक्दा पनि आफ्नो पार्टीको चाहिँ निकायहरूलाई, आफ्नो पार्टीको संरचनालाई संहिताको मूल मर्म अनुरूप त्यसरी चाहिँ अगाडि बढाउन नसक्दा कता कता चाहिँ नेपाली कङ्ग्रेस चाहिँ संवैधानिक जुन नेतृत्व, संविधान ल्याउने जुन नेतृत्व प्रदान गरेको थियो त्यो विषयवस्तुलाई चाहिँ निकै पर छोडेको जस्तो आम नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूको चाहिँ एउटा गुनासो रहिआएको छ। काङ्ग्रेसप्रति आस्था राख्ने आम जनताको गुनासो रहिआएको छ र अहिले संहिताको एक्सर्साइज गर्दा प्रादेशिक रूपमा, स्थानीय तह रूपमा, क्षेत्रीय रूपमा जुन प्रकारले चाहिँ अहिले चाहिँ फरक तरिकाको, फरक शैलीको हामीले अवलम्बन र अनुभव गरिरहेका छौँ, यस अर्थमा कार्यकर्ताहरूको पनि कार्यविभाजन नहुँदा एक किसिमले काङ्ग्रेस पूर्ण रूपेण चाहिँ शिथिल र एकदमै चाहिँ कमजोर स्थितिमा भएको देखिन्छ नि। यसलाई चाहिँ कङ्ग्रेसका शीर्षस्थ नेतादेखि तपाईँ जस्ताहरूले कसरी लिनु भएको छ? यो विषयवस्तुहरूको बारेमा किन गम्भीरता नदेखिएको? मूल विषय के हो भने नेपाली कङ्ग्रेसको यो संविधानप्रति पूर्णतया प्रतिबद्धता छ। नेपाली कङ्ग्रेसको नेतृत्व यो संविधान लिएर आउनका लागि सामान्य त्यो बेलाका तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, पार्टीको सभापति पनि हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसले यो तीनटा सरकारको परिकल्पना पनि नेपाली काङ्ग्रेसले गरेको, यो कुरालाई सबैसँग मिलाएर यसलाई यसरी पनि गरे। नेपाली कङ्ग्रेसले हामी प्रश्न प्रदेशको हाम्रो समिति हो भन्ने थियो। हामीले यो कमजोरी अहिले भएको किसिमले चाहिँ लोकतान्त्रिक सङ्घीय गणतन्त्रको चाहिँ नराख्ने जुन किसिमको चाहिँ इन्टेन्सन देखिएको छ संहितालाई गर्ने, मेरो 10 वर्ष कमसेकम प्र्याक्टिस गरिसकेकै छ। तर साह्रै नै के भन्दाखेरि एउटा 2 नम्बर प्रदेश बाहेक अरू ठाउँमा नेकपाकै छ। तर सङ्घलाई यो चाहिँ प्रदेशहरूलाई चाहिँ अधिकार दिने कुरामा, प्रदेशहरूलाई कानुन बनाउने कुरामा सरकार यति धेरै बुदाहरू सँगै लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई नै सरकारले कहाँ पुर्याउन खोजेको भने अगाडि उभिएको छ भर्खर। मेरो चाहिँ आग्रह के भन्दाखेरि कमसेकम 10 वर्ष नेपालमा एउटा संविधान बन्छ, त्यो संविधानमा फेरि केही तत्त्वहरू सक्रिय हुन्छन्, फेरि त्यो संविधानलाई फाल्ने काम कमसेकम यो गरेका छौँ। यसलाई 10 वर्ष रूपमा जे कुरा हामीले परिकल्पना गरेका छौँ, तीनटा सरकारको परिकल्पना गरेका छौँ। यद्यपि अहिले प्रदेशहरू हेर्ने हो भने यो अहिले कोभिड-19 को कुरा गर्नुहोस्, विकासका कुरा गर्नुहोस्, प्रभावकारी देखिएको छैन। सरकारसँग बोल्न सक्ने स्थितिमा उनीहरू छैन। वास्तव भन्ने हो भने त प्रदेशको आफ्नो किसिमले जुन हैसियत हो त्यो हैसियत प्रदर्शन गर्न सकेको स्थिति पनि छैन सम्भवतः। किनभने सरकारले चाहिँ उसमा सरकारप्रति नै पूर्णतया चाहिँ जे भन्ने त्यही गर्ने किसिमको चाहिँ प्रवृत्ति चाहिँ प्रदेशमा देखिनु पनि वास्तवमा दुःखद कुरा हो। प्रदेशको आफ्नै ऊ छ। आज तपाईँले संसारभरको चाहिँ हामीले एउटा नयाँ अभ्यास सुरु गरेका हौँ। त्यो अभ्यासलाई चाहिँ निरन्तर रूपमा गर्दै गयो भने त्यसले एउटा परिणाम दिन्छ। तर त्यो अभ्यासलाई रोक्ने, अभ्यासलाई समाप्त काम हुन्छ। त्यसैले मलाई के लाग्छ भने एउटा त त्यो प्रति नेपाली कङ्ग्रेसको पूर्ण प्रतिबद्धता छ। र मैले फेरि पनि मैले भने 10 वर्ष पनि बितेको छैन भने अनेक किसिमको कुरा लिएर आएर गरौँ भने अघिल्लो वर्ष नै पार्टीभित्र चाहिँ प्रदेशको निर्वाचन हुनुपर्छ, निर्वाचनमा जाउँ भन्ने कुरा हो। पार्टीभित्र दुईटै विचार आयो। एउटा हामीले सहमतिबाट प्रदेशको चाहिँ गरौँ भन्ने कुरा आयो। तर मेरो विचार पनि अथवा भन्नुहोस् हाम्रो वरिष्ठ नेता महामन्त्रीहरूको विचार पनि के होइन, निर्वाचनमै जाउँ भन्ने विचार छ। त्यो निर्वाचन
हुन सक्दैन विभिन्न कारणले। तर काङ्ग्रेसको प्रतिबद्धता छ र यसलाई हामीले यत्रो लामो हामीले चाहिँ समय लगाएर संविधान निर्माण गर्यौं, संविधान सभाको चाहिँ निर्वाचन गरायौं, दुई पटक संविधान सभाको निर्वाचन गरायो। अनि आज त्यो संविधान सभाले बनाएको संविधान प्रति हाम्रो पूर्ण प्रतिबद्धता छ। हामी सबैले सही गरेका छौँ, हस्ताक्षर गरेका छौँ, त्यसलाई मानेका छौँ। अनि फेरि त्यसमाथि चाहिँ प्रश्न चिन्ह उभ्याउनु, यो जसले संविधान निर्माण गरेको छ उसैले प्रश्न चिन्ह उभ्याउनु चाहिँ यो गलतको कुरा हो। त्यसैले चाहिँ मलाई के लाग्छ भने त्यसको रिपरकसन के पर्ला हेरौँ, 10 वर्षमा अगाडि बढौँ, अनि त्यसपछि आएर चाहिँ हामीले चाहिँ फेरि त्यसमा केही सोच्ला भन्ने मलाई लाग्छ। पार्टी नेपाली कांग्रेसको आन्तरिक विवादहरू चाहिँ सतहमा देखा परिसकेपछि नेपाली कांग्रेस आन्तरिक विवादमा लामो समयसम्म अल्झिरहँदा नेपाली कांग्रेसले देखाउनु पर्ने प्रतिपक्षीको भूमिका होस् वा अन्य चाहिँ महाधिवेशन केन्द्रित चाहिँ कार्यक्रमहरू गतिविधिहरू सञ्चालन गर्ने कुरा होस्, त्यो चाहिँ स्वतः रूपमा अलिकति चाहिँ गति प्राप्त गर्न नसकेको अवस्था छ नि अहिले। मलाई के लाग्छ भने नेपाली कांग्रेस जस्तो विवाद प्रतिपक्षका रूपमा सशक्त हुने कुरामा कति विवाद छ जस्तो मलाई लाग्छ। नेपाली कांग्रेसभित्र भ्रष्टाचारको विरुद्धमा सशक्त कार्यक्रम दिनुपर्छ है। संविधानका विरुद्धमा जुन विधेयकहरू आएका छन् त्यसका विरुद्धमा सशक्त कार्यक्रम दिनुपर्छ। हामी गुठी विधेयक आयो, त्यसका विरुद्धमा हामी काठमाडौँमा प्रदर्शन गर्यौँ, हामीले चाहिँ सशक्त कार्यक्रम चाहिँ हामी सम्पन्न गर्यौँ। त्यस्तै अरू विधेयकहरू मीडियाकै चाहिँ विधेयक आयो, जनताको अधिकारलाई चाहिँ समाप्त पार्ने किसिमका चाहिँ जुन विधेयकहरू आएको छ त्यसका विरुद्धमा सशक्त रूपमा संसदमा होस्, सडकमा होस्, किनभने राजनीतिक दल प्रतिपक्ष दल भनेको सरकारलाई ठिक ठाउँमा लिएर आउनका लागि कार्यक्रम दिने हो। मलाई के लाग्छ भने नेपाली कांग्रेसले त्यो कार्यक्रम दिन सकेन भन्छु म। त्यहाँनिर लिडरसिपले त्यो कार्यक्रम दिनका लागि जसरी सशक्त हुनुपर्ने त्यो लिडरसिपमा त्यो चाहिँ सशक्तता देखिन भन्ने भन्छु म। आम नेपाली कांग्रेसका कार्यकर्ताहरू गाउँमा वडामा कार्यक्रम कांग्रेसको आवाज पुर्यायो, कांग्रेसले कार्यक्रमै नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले अथवा पार्टी सभापतिले यो कार्यक्रम गर्नु अगाडि भन्यो भने चाहिँ त्यहाँनिर कहिले विवाद हुन्छ जस्तो मलाई लाग्दैन होला। पार्टीभित्रका आन्तरिक लोकतन्त्रका विषयमा, पार्टीभित्रका जस्तो मैले भने कि यही विभागकै विषय होला, अन्य विषयहरू छन् जुन आन्तरिक लोकतन्त्रसँग त्यहाँनिर छलफल बहस छ, त्यसलाई स्वीकार्छु म। त्यहाँनिर बहस छलफल हुन्छ पनि, किनभनेखेरि विधानका विषयहरू छन्, अरू विषय छन्। तर जहाँसम्म अहिले हामीले जुन 27 जना वैष्णवता लगायत लेखेर दिएका छौँ त्यसमा हामीले स्पष्ट रूपमा कांग्रेस भनेको जहाँनिर अन्याय हुन्छ त्यसका विरुद्ध उठिहाल्ने शक्ति भएको चाहिँ पार्टी हो। यो इतिहासको चाहिँ एउटा चाहिँ प्रत्येक परीक्षामा चाहिँ उत्तीर्ण भएको पार्टी हो। आम नागरिकको सुख दुःखमा सँगै बस्ने पार्टी हो। आज कोभिड-19 को चाहिँ ट्रिटमेन्ट गर्दिन भन्छु, टेस्टिङ गर्दिन भनेर भन्ने सरकारले चाहिँ वास्ता नगरी जनताप्रति गैर जिम्मेवार छ। अनि यो विषयमा कांग्रेसले जनताले हो सरकारलाई भरोसा गर्दैन, विश्वास गर्दैन, तर कांग्रेसलाई विश्वास गर्ने वातावरण र भरोसा गर्ने वातावरण निर्माण गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यो सशक्त कार्यक्रम मैले भने पोलिटिकल, किनभने विचारलाई कार्यान्वयन गर्न सक्ने कार्यक्रम र त्यो कार्यक्रम पोलिटिकल क्रम त्यसलाई चाहिँ कार्यान्वयन हामीले गर्न सक्यौँ भने पोलिटिकल पार्टी को संगठन निर्माण हुन्छ, बढ्छ, अगाडि बढ्छ, जनतासँग नजिक हुन्छौँ। हामी त जनता बिचमा बस्ने, जनताको कुरा सुन्ने, जनताको भाषा बुझ्ने, जनताको भाषा बोल्ने, जनताको समस्याका लागि लड्ने, जोखिम लिने पार्टीका सदस्यहरू हौँ त। त्यो पार्टी हो नि त। हिजो बिपी कलादेखि गणेश मानजीदेखि लिएर किशुनजीदेखि लिएर गिरिजाबाबु अथवा चाहिँ हामी सबैजना सुशील दाई भन्नु, हामी सबैजना त्यो हिसाबमा चाहिँ यो पार्टीको चाहिँ गरिमा हो नि त। हो त्यो अनुसारको पार्टीको जुन गरिमा छ त्यो अनुसारको सशक्त प्रतिपक्ष दलका नाताले कहाँ देखाउन सक्दैन। तर आम विश्लेषकहरूको भनाइ के रहेको छ भने नि नवीनराजजी, आम विश्लेषकहरूको भनाइ के रहेको छ, तपाईँले भनेकै कुरा पार्टीभित्र एउटा नीति हुन्छ, नीतिलाई चाहिँ बोक्ने नेतृत्व हुन्छ र नेतृत्वको नियत हुन्छ। नेपाली कांग्रेसभित्र यो तीनटै विषयहरू पछिल्लो समय चाहिँ यसको चाहिँ तारहरू कमजोर भएकै कारणले गर्दा चाहिँ कतिपय यस्ता विषयवस्तुहरू जनजीविकासँग जोडिएका, स्वास्थ्यसँग जोडिएका, शिक्षासँग जोडिएका, सुरक्षासँग जोडिएका, अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएका विषयहरू, थुप्रा विषयहरू चाहिँ फ्लोरमा हुँदै पनि कांग्रेसको जुन चाहिँ भूमिका देखिनु पर्दथ्यो देखिने गरी
त्यो हुन नसकेको कारण त नीति, नेतृत्व र नियत तीनटै हो रहेछ नि त। अब हामीले चाहिँ बारम्बार केन्द्रीय समितिमा विषयहरू उठाएका पनि छौँ, उठान गरेका पनि छौँ। म कतिपय विषयहरू लेखेर पनि दिएको छु। किनभने हाम्रो प्रतिबद्धता के, म जनताको प्रत्येक प्रतिबद्ध, हाम्रो प्रतिबद्धता म समर्थन गर्छु, आफूपन गर्छु भन्ने प्रतिबद्धता हो नेपाली कांग्रेसको प्रत्येक इस्यु। त्यो भविष्य दिन सक्ने कांग्रेसको सम्बोधन गर्दै भविष्य दिन सक्ने कांग्रेसका रूपमा चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम, त्यो योजना र कार्यक्रम योजना मात्र होइन, पोलिटिकल पार्टीको एक्सनको कुरा हो, एक्सनमा जानुपर्छ भन्ने मलाई लाग्छ। म त त्यसमा त एकदम स्पष्ट छु। पोलिटिकल एक्सनमा नेपाली कांग्रेस जानुपर्छ। त्यसले चाहिँ जनताका माझ जानुपर्छ, जनतालाई जागृत गर्नुपर्छ, जनतालाई सचेत गर्नुपर्छ, जनतालाई भरोसा दिलाउनुपर्छ भन्ने कुरा फेरि पनि मैले तपाईँलाई अगाडि राख्न चाहेँ। त्यो अनुसारको कार्यक्रम कांग्रेसले दिनुपर्छ भन्ने मलाई लाग्छ। नेपाली कांग्रेसको अहिलेको यो समय सापेक्ष रूपमा जुन बुलन्द आवाज सुनिनु पर्दथ्यो त्यो नसुनिनुको कारण के हो? म यो जोड दिइराखेको छु किनभने एकदमै चाहिँ आम चर्चाको विषय रहेको छ। नेपाली कांग्रेसको सशक्त उपस्थिति आवश्यकता आम जनताले महसुस गरिरहेका छन्, तर आम जनताको अपेक्षा अनुसार नेपाली कांग्रेस चाहिँ कुनै पनि मञ्चमा, कुनै पनि ठाउँमा चाहिँ नेपाली कांग्रेसलाई नेपाली जनताले कहाँ खोज्ने? प्रतिपक्षी सरकारले गल्ती गर्यो वा सरकारको कमी कमजोरीलाई चाहिँ जबरजस्त रूपमा चाहिँ उठान गर्ने र कडा रूपमा चाहिँ त्यसलाई आम जनताको बीचमा लैजाने काम त भूमिकामा पनि आम जनताले नेपाली कांग्रेसलाई खोज्नुपर्ने र आलोचना सरकारको त मलाई के लाग्छ, पहिलो कुरा त नेपाली कांग्रेसले अपेक्षा नै गरेको थिएन। यो जुन परिणाम आयो, संविधान यत्रो लामो लडाईँ लडेको पार्टी, निर्वाचन गराएको पार्टी, किसिमको परिणामको अपेक्षा थिएन जस्तो लाग्छ कांग्रेसमा। नम्बर 2 के भन्दाखेरि तत्काल त्यस बेलामा विरोध गर्ने उ त थियो, स्पिरिट त थियो कांग्रेसभित्र, तर तुरुन्तै विरोध गरिहाल्नुपर्छ र सरकार चाहिँ अरूको बन्यो, कांग्रेस सहनै सकेन भनेर भन्लान् भन्ने कुराले पनि कांग्रेसले केही गर्यो। तेस्रो के भने कांग्रेसको संगठनलाई यो बीचमा हामीले जसरी सशक्त बनाउँदै लानुपर्ने हो, कांग्रेस बीचको त्यो संगठन सशक्त बनाउन सकेका छैन। त्यो एउटा अर्को समस्या। हामीले विधान अनुसारको, म फेरि पनि भनौँ, विभागहरू गठन भएनन्। निर्वाचनका बेलामा हाम्रो चाहिँ प्रशिक्षण गर्ने कार्यक्रमहरू पनि भएनन्। निर्वाचनका बेलामा उपसभापति खाली, एकजना महामन्त्री खाली, सहमहामन्त्री खाली थिए नेपाली कांग्रेसको। कतिपय विधानले तत्काल गर्नुपर्ने कामहरू पनि कांग्रेसको लिडरसिपले त्यसलाई तत्काल गरेको स्थिति भएन। त्यसको तयारी जुन गर्नुपर्ने निर्वाचनका लागि चाहिँ तयारी गर्नु, त्यो तयारी पनि भएन। त्यसपछि आएर जब परिणाम आयो, नै जवाब दिनुपर्छ भन्ने म लिडरसिपले नै के भन्दाखेरि अब कुन बेला, ठिक छ सुरुमा हामीले चाहिँ तत्काल विरोध गर्ने कुरा, तर एक पछि अर्को संविधान लोकतन्त्रका विरोधी क्रियाकलापहरू जुन एउटा अधिरागवादतर्फ अगाडि बढेको सरकारका रूपमा चाहिँ नेकपाको सरकार रह्यो, जब भ्रष्टाचारका यता ठुला ठुला कारणले कालीन कांग्रेसले सबैले त्यसको विरुद्धले चाहिँ यो सब कार्यक्रम दिन सकेन। अब ठिक छ, अब कार्यक्रम दिएर जनतासँग बीच जानुपर्छ भन्ने मेरो भनाइ। पार्टीको लिडरसिपले स्पष्ट विचार, नेपाली कांग्रेस यो विचारलाई हामीले चाहिँ गलत रूपमा चाहिँ सरकारले चाहिँ अगाडि चाहिँ लगेको जुन काम छ, यो मुद्दा छ, त्यसलाई चाहिँ हामी यसरी चाहिँ यो ठिक ठाउँमा लिएर आउँछौँ भन्ने त्यो चाहिँ धारणा चाहिँ कांग्रेसको लिडरसिपले राख्नुपर्छ र त्यसका लागि यो कार्यक्रममा भन्ने कुराहरू कांग्रेसले चाहिँ लानुपर्ने। त्यसैले कांग्रेसलाई मलाई लाग्छ एउटा यो सशक्त रूपमा लानका लागि यो कुराको लिडरसिपको विचारको कुरा, लिडरसिपको कुरा
पार्टीभित्रको युनिटीको कुराहरू, पार्टीभित्रको अनुशासनको कुराहरू, पार्टीमा सबैले समान रूपमा हेर्ने दृष्टिकोणहरू, यी कुराहरू चाहिँ पार्टीभित्र तपाईँले गर्न सक्नुभयो भने पार्टी सशक्त भएर आउँछ। अहिले पनि पोटेन्सियल पार्टी कसैको सम्भावना छ भने काङ्ग्रेसै हो। म तपाईँसँग सहमत छु। अरू जनताले, विद्वत समुदायले अपेक्षा गर्ने पनि काङ्ग्रेसबाटै हो, किनभने काङ्ग्रेसको इतिहास छ र भोलि भविष्य दिन सक्ने यसका नेताहरू छन्। यसमा आजका विद्यार्थी नेतादेखि लिएर भन्नुहोस् पार्टीका नेताहरू दिन सक्ने भविष्य भएका नेताहरू छन्। भनिसकेपछि यसलाई सशक्त बनाउनु छ। त्यसका लागि पोलिटिकल प्रोग्राम नै दिनु पर्यो, पोलिटिकल एक्सन नै जानु पर्यो, मेरो भनाइ छ। ओके, म पार्टीको विषयमा अन्तिम प्रश्न, सरकारले सहमतिको दिशातर्फ पार्टीको विवाद अग्रसर भएको तपाईहरूले नै तय गर्नुभएको फाल्गुनको 7 देखि 10 गतेसम्मको 14औं महाधिवेशनको समयावधि पर्याप्त छ? समय केही थप हुन्छ वा तत्काललाई चाहिँ यो समय चाहिँ अब कम भयो तयारी गर्नको लागि? प्रश्न के हो भने हामी महाधिवेशनलाई समयमै गराउन प्रतिबद्ध छौँ कि छैन? हामीले त्यही समय गराउने नियत हामी राख्छौँ कि राख्दैनौँ? त्यही समय गर्नका लागि हामीले जे गर्नुपर्ने कामहरू गरिरहेका छौँ कि छैन? मेरो चाहिँ क्लियर छ, स्पष्ट छु। म काम गर्दै जाउँ। कुनै काम रोकियो, कुनै कामले समय भ्याइयो, समयलाई के गर्ने मैले सोचुला, त्यो छलफल गरौँला। अहिले नै हामीले चाहिँ होइन अब गर्न सकिँदैन भन्ने नि हात बाँधेर बस्ने हो भने त फेरि अर्को पटक पनि समय त बुझिन्छ। त्यसपछि अवस्था के आउँछ? त्यसैले जस्तो अहिले समायोजन सिद्ध्याइसक्नु भएको छ 8-10 गते, किन सबै सिद्धिएन? आज सबै सदस्यको सबै बाँडिसक्नुपर्ने थियो, किन बाँड्नु सकेन? कोभिड-19 का केही कुराले केही ठाउँमा प्रभाव पर्यो होला, तर कोभिड-19 को त्यस्तो प्रभाव नदेखेका ठाउँमा पनि किन चाहिँ सबै सदस्य बाँडिएको छैन? त्यो त हामीले चाहिँ त्यससँग त्यसैले के भन्दाखेरि अहिले हामीले महाधिवेशनको मिति सार्नका लागि होइन, महाधिवेशन सम्पन्न गर्नका लागि के काम गर्नुपर्छ त्यो काममा हामीले कन्सन्ट्रेट गर्यौँ, फोकस गर्यौँ भने मलाई लाग्छ अनि त्यसपछि आएर यदि समय पुगेन भने त्यो अनुसारको चाहिँ व्यवस्था फेरि हामी के गर्ने भन्ने कुराको निर्णय गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब नेताहरू बसेर सायद केही निर्णयहरू गर्नु होला, तर मेरो चाहिँ धारणा के भन्दाखेरि काम चाहिँ नरोकौँ है। यो अहिले अब फागुनमा होइन, अहिले हुने कुनै अर्को मितिमा हुने भनेपछि फेरि काम सबै रोक्यो भने के अर्थ हो त्यो मेरो हिसाबले? त्यसले काम गर्दै जानुपर्छ। यो बिचमा काम रोकेको किन काम रोक्यो, अब काम नरोके निश्चिन्त दिनुपर्छ। अहिलेको जुन नेताहरू बसेर सहमति गर्छन् त्यो सहमतिमै स्पष्ट रूपमा यो समस्या पर्यो, हिजो देखियो, अब यो समस्यालाई हामी यसरी समाधान गर्नुपर्छ भनेर र मैले भने केन्द्रीय समिति बस्नुभन्दा अगाडि यी सबै समस्याहरूको समाधान खोजिनुपर्छ। नत्र भने केन्द्रीय समिति बस्छ, फेरि त्यहाँ प्रश्नहरू आउँछन्, यी समस्याहरू समाधान नगरिकन त्यसको खासै अर्थ चाहिँ रहन्छ जस्तो मलाई लाग्दैन क्या। त्यसैले यो महाधिवेशनको मितिको कुरा गर्दाखेरि काम गर्दै जाउँ, काम गर्दाखेरि भ्याइएन भने त्यसपछि सोचौँला भन्ने मेरो चाहिँ। यसमै एकदमै म पुच्छर क्वेसन चाहिँ राखेँ। नेपाली कांग्रेसको अहिले भनेको पार्टीको नीति, समय सापेक्ष नीति, अहिलेको संरचना अनुसारको कार्यक्रम जनतासँग जोडिनुपर्ने एउटा दायित्व, प्रमुख दायित्वको रूपमा देखिन्छ। तर नीतिको बारेमा, कार्यक्रमको बारेमा, सिद्धान्तको बारेमा, अबको कार्यदिशाको बारेमा कांग्रेसभित्र विवाद चाहिँ एकदमै नगण्य रूपमा चाहिँ भएको, तर नेतृत्वको विषय चाहिँ निकै चर्की अनि निकै चाहिँ चर्चाको विषय बनिरहेको छ। अहिलेको आवश्यकता नीति अनुसार नेतृत्व हो कि नेतृत्व अनुसारको नीति हो भने मूलभूत चाहिँ सैद्धान्तिक विषयवस्तुहरू चाहिँ कहाँ गएर ठोकेको छ? राम्रो विश्लेषण गर्नु। यसका नेपाली कांग्रेसभित्र आजसम्मको इतिहास हेर्दाखेरि विशेषतः नीति कार्यक्रमहरूमा त्यति धेरै झगडा, त्यति धेरै विवाद भएको देखिन्छ। 13औं महाधिवेशनले जुन नीति सिद्धान्त कार्यक्रम तय गरेको छ, आज आन्तलाई हामीले अंगीकार गरे कि गरेनौं? नम्बर 1 त्यो मलाई के लाग्छ भन्दाखेरि अहिले अलिकति यो बीचमा आएर अहिले नेतृत्वका बीचमा मात्र विवादको विषय हो जस्तो मलाई लाग्छ। अहिले आएर नेपाली कांग्रेसले अहिलेको बीचमा लिनुपर्ने नीतिका विषय पनि, अहिलेको अवस्थामा लिनुपर्ने कार्यक्रमका विषयमा पनि, अहिले जनता समक्ष जानुपर्ने विषयमा पनि र विधानका विषयमा
काङ्ग्रेसको चाहिँ अहिले बहस हो। मैले यसलाई विवादको रूपमा लिन चाहन्न, किनभने यो बहस छलफल पार्टीभित्र जीवन्त पार्टीको निरन्तर रूपमा रहिरहन्छ। अहिले त्यही नै उनीहरू हामीले समाजवादलाई कसरी परिभाषित गर्छौँ, लोकतान्त्रिक समाजवाद हाम्रो लागि कस्तो हो, हामीले संविधानलाई पनि अहिले लोकतान्त्रिक समाजवादी संविधान बनाएको छौँ। 3 सालमा नेपाली काङ्ग्रेस स्थापना गर्दाखेरिको जुन स्पिरिट थियो वास्तवमा 12 सालमा संविधान चाहिँ अंगीकार गर्यो, तर त्यही स्पिरिट समाजवादको स्पिरिट थियो त्यो बेला पनि, त्यही स्पिरिटको आधारमा संविधान निर्माण भएको छ हो। त्यहाँनिर अहिलेको सरकारले जस्तो एकछिनलाई मान्नुहोस्, एउटा उदाहरण म दिन चाहन्छु। अहिले यत्रो चाहिँ जनताले चाहिँ ट्रिटमेन्ट नपाउने भने संविधानले जनतालाई खाद्यान्नको अधिकार पनि दिएको छ, उसको स्वास्थ्य अधिकार पनि दिएको छ। ठिक छ, सक्नेले आफ्नो सामना गरोस्, संविधानले जाओस्, तर जसले सक्दैन, जसले मलाई सहयोग गर भने त्यो सरकारको दायित्व हो। त्यो जब सरकारले मेरो दायित्व होइन भनेर पन्छिन खोजेको बेलामा नेपाली सशक्त रूपमा कार्यक्रम लिएर अगाडि बढ्यो कि बढ्यो भन्ने प्रश्न चाहिँ आउँछ। त्यसैले हाम्रो नीतिगत रूपमा पनि हामीले सैद्धान्तिक रूपमा स्वीकारेका विषयहरू जुन छन्, संविधानलाई पनि हामीले राखेको विषय, त्यसलाई कार्यान्वयन गर्नका लागि काङ्ग्रेसले सशक्त रूपमा कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले काङ्ग्रेसभित्र नेताको बिचमा त एक किसिमले नेतृत्वको बिचमा सधैँ एक किसिमले चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ आएको छ त्यसमा विवाद। तर अहिले नीतिगत रूपमा पनि काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भने एउटा बहस छ काङ्ग्रेसभित्र। त्यस्तै कार्यक्रमहरू कसरी दिनुपर्छ भन्ने मलाई लाग्छ बहस काङ्ग्रेसभित्र छ। काङ्ग्रेसले तपाईँले हेर्नुभयो भने यो बिचमा चाहिँ नेताहरूको चाहिँ आपसी नीति र चाहिँ कुनै किसिमको संहिताको विषयमा, गणतन्त्रका विषयमा, लोकतन्त्रका विषय काहीँ कुनै कार्यक्रमको विषयमा पनि विवाद छैन। तर कार्यक्रमका हामी हेर्छौँ के हेर्छौँ भने अहिले चाहिँ विधानलाई कसैदेखि लिएर कस्तो नीति र चाहिँ कार्यक्रम हुनुपर्छ भन्ने विषयमा चाहिँ अहिले चाहिँ छलफल चाहिँ काङ्ग्रेसको छ। तपाईँले नै अघि बताउनुभयो सरकारले संविधानलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गरिरहेका छन्। नेपाली काङ्ग्रेसको चाहिँ सरकारको संविधानलाई कार्यान्वयन गर्ने, संहितालाई कार्यान्वयन गर्ने दिशातर्फ सरकारको जुन कदमहरू छ यो चाहिँ कति सही छ, काङ्ग्रेसको विश्लेषण के हो? अब यो विषयमा हामीले पार्टीभित्र छलफल बहस चलिसकेको स्थिति होइन, केन्द्र समितिमा कुनै किसिमको विवाद छैन। तर मलाई लाग्छ नेपाली काङ्ग्रेस स्पष्ट छ, संविधानलाई कार्यान्वयन गर्नका लागि खालि विडम्बना के रह्यो भने कि जसले संविधान निर्माणको नेतृत्व गर्यो र जसले निर्वाचन गरा त्यही पार्टी पछि पर्यो, नत्र भने काङ्ग्रेसको पनि अझ परीक्षा हुन्थ्यो यो उसमा चाहिँ। तर काङ्ग्रेसको यो संविधानप्रति पूर्णतया प्रतिबद्धता छ, यसको कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा काङ्ग्रेस पूर्णतया यो पक्षमा छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। त्यसमा कतै काङ्ग्रेसभित्र चाहिँ यो हुँदैन कि यो विषय चाहिँ कमजोर बनाउने हो कि भन्ने छैन। संविधानमा लेखेका विषयहरूलाई महत्त्वपूर्ण रूपमा काङ्ग्रेसले त्यसको कार्यान्वयन चाहिँ काम गर्छ, त्यसप्रतिको विश्वास, त्यसप्रतिको प्रतिबद्धता काङ्ग्रेसभित्र छ। काङ्ग्रेसले अहिले प्रतिपक्षीको भूमिका निर्वाह गर्दा देशभित्र थुप्रा विषयवस्तुहरू छन् जुन चाहिँ आम जनताले चाहिँ संसदभित्र बहस भएको, आम जनताले संसदभित्र त्यसको चाहिँ आम जनताको तर्फबाट प्रतिनिधि गरेका सांसदहरूले चाहिँ सरकारलाई प्रश्न गरोस् अपेक्षा र चाहना राखिरहेका छन्। तर संसद अहिले चाहिँ अवरुद्ध छन्, संसद बोलाइएको। नेपाली काङ्ग्रेस यति बेला चाहिँ संसद खोल्नुपर्छ भन्ने माग चाहिँ किन अगाडि नसारेको अहिलेसम्म? पर्सि बैठकमा अब सबै कुराहरू मिल्यो भने यो विषय पनि आउला, हामी सरकारको विषय पनि। संसदै नबोलाउने भनेको संसदीय व्यवस्थालाई स्वीकारेर आउने, त्यो पनि किन भन्दाखेरि त्यो द्वन्द्वलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर उनीहरू नेकपा भित्रको छलफलबाट राज्यलाई राष्ट्र उसमा राख्न मिल्छ र यो अनिर्णयको बन्दीका रूपमा यत्रो चाहिँ संसदलाई चाहिँ छलफलै नहुने, बहसै नहुने, कुनै कामै नहुने गरेर राख्न पाइन्छ र यो त सत्य हामी बोलाउनको लागि नेपाली काङ्ग्रेसले आग्रह गर्नुपर्छ। नेपाली काङ्ग्रेसले संसदको अधिवेशनलाई चाहिँ बोलाउनको लागि चाहिँ लेखेर दिने कार्यक्रम गर्ने कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो बेला त जनताको कुरा चाहिँ सांसदहरूले व्यक्त गर्ने बेला हो नि त। सांसदहरूले
नेकपाकै सांसदले पनि भोलि भोलि जनताको अगाडि के जवाफ दिने? यो त कस्तो भयो भने कसैले कसैले जवाफदेही नहुने, जे गरे पनि हुने, एउटा व्यक्तिको आधारमा सबै चिज चल्ने, यो त हामी त सिस्टम इस्टाब्लिस गरेका हो नि त हामीले। तन्त्र भनेकै के भने प्रतिबद्धता हो, जनताप्रति संवेदनशील हुने, जनताप्रति जिम्मेवार हुने, जनताप्रति जवाफदेही हुने सिस्टम हो लोकतन्त्र। त्यही भन्छ नि, सुशासन दिने प्रतिबद्धता हो नि त लोकतन्त्रको। अनि त्यो सबैलाई एकातिर पन्छाएर यो चाहिँ लगभग जनता चाहिँ के अनुभूति गरिरहेको छ र यहाँ भनेर प्रश्न चिन्ह जनताले गरेका छन्। हो यो बेलामा चाहिँ नेपाली कांग्रेसले यस्ता विषयहरूमा चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउनुपर्छ, अधिवेशन बोलाउनुपर्छ, संसदको अधिवेशन बोलाउनुपर्छ, संसदमा यी विषयहरू उठाउनुपर्छ, सशक्त रूपमा ती विषयहरू उठाउनुपर्छ र सरकारलाई जुन जिम्मेवार र असंवेदनशील छ त्यसलाई जवाफदेही बनाउनुपर्छ। नेटको कारणले धेरै कुराहरू चाहिँ क्लियरली नसुनिएको अवस्था भए पनि म अन्तिममा प्रश्न गर्न चाहन्छु। एउटा नेताको हैसियतले, एउटा नेपाली कांग्रेसको सक्रिय नेताको हैसियतले तपाईँ जस्ता दोस्रो पुस्ताका नेताहरू जो नेपाली कांग्रेसलाई नयाँ ऊर्जावान कांग्रेस, फरक कांग्रेस र एउटा शक्तिशाली कांग्रेसको जुन चाहना राखिराख्नु भएको छ, 14औं महाधिवेशनपछि नेपाली कांग्रेसको कस्तो नेतृत्व आशा गर्नु भएको छ, नेपाली कांग्रेस कस्तो नीति बोक्ने सम्भावना छ, नेपाली कांग्रेसको कार्यदिशा र कार्यक्रम कस्तो अपेक्षा गर्नुभएको छ? किनभने तपाईँ लामो समयदेखि चाहिँ नेपाली कांग्रेसको नेतृत्व युवा नेताको रूपमा धेरै पटक तपाईँ चाहिँ विभिन्न निकायमा चाहिँ बसेर काम गर्नुभएको छ। यस अर्थमा नेपाली कांग्रेसलाई चाहिँ पब्लिक ओरिएन्टेड कांग्रेस बनाउनको लागि, देश र जनताको हितमा काम गर्ने कांग्रेस बनाउनका लागि र नेपाली कांग्रेसलाई सबैको कांग्रेस बनाउनका लागि जुन प्रकारको अहिलेको नेतृत्व छ, यो नेतृत्वले चाहिँ सम्भव नहुने आवाज चाहिँ एकदमै बुलन्द रूपमा चाहिँ सुनिन थालिएपछि नेपाली कांग्रेसको नेतृत्वको सवाल, कार्यक्रमको सवाल र फ्युचर ओरिएन्टेड प्रोग्रामको सवालमा चाहिँ कस्तो तपाईहरूको चाहिँ योजना र प्लान छ? तपाईँहरू के सोच्नु भएको छ? धन्यवाद। साह्रै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। अलिकति नेटको समस्या छ, कतिपय तपाईँको पनि आइरहेको छ। तर म नम्बर 1, नेपाली कांग्रेसले बोकेको राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्श जुन छ त्यो आदर्श नै अहिलेको सबैभन्दा उपयुक्त आदर्श। संविधानले पनि आज सबैले स्वीकारेको आदर्श राष्ट्रिय लोकतन्त्र समाजवादको आदर्श नै हो। त्यसैले यसलाई मजबुत बनाउने काम, राष्ट्रलाई बलियो बनाउने काम, राष्ट्रको सार्वभौमिकता, राष्ट्रको अहिले हामीले तपाईलाई थाहा छ त्यो विषय पनि एउटा राखिहाल्नु। परराष्ट्र चाहिँ आज सम्बन्ध चाहिँ नेपालको चाहिँ बिग्रेको देखिन्छ। बीपी कयाले भन्नुभएको छ कुनै राष्ट्रलाई हामीले फेभर पनि गर्दैनौँ, कुनै राष्ट्रको डराउन पनि डराउँछौँ। यो बिचमा हामीले चाहिँ आफ्नो परराष्ट्र नीतिलाई लिन जान सक्यौँ र अहिले पनि पञ्चशीलकै आधारमा यत्रो चाहिँ यो अन्तर्राष्ट्रिय क्रीडास्थल बन्ने हो कि नेपाल भन्ने चाहिँ एक किसिमको चाहिँ स्थिति आएको छ। आज महाशक्तिहरूका बिचमा चाहिँ जुन द्वन्द्वहरू देखिन थालेका छन्, त्यो हिसाबमा नेपालले आफूलाई सर्भाइभ गराउनलाई, नेपालले आफूलाई आफ्नो सार्वभौमिकता र आफ्नो निर्णय गर्ने क्षमतालाई चाहिँ राख्न चाहिँ आवश्यक छ। नत्र हामी कसै न कसै प्रभावले हामी आफूले निर्णय गर्न सक्ने अधिकार चाहिँ गुमाउँछौँ। बीपी कोइराला एउटा प्रधानमन्त्री हुँदाखेरि बीपी कोइरालाले सम्पूर्ण कुराको निर्णय आफै नेपालले गर्न सक्छ भन्ने एउटा ठुलो उदाहरण संसारलाई दिनुभयो जस्तो मलाई लाग्छ। इजरायललाई जुन बेला चाहिँ दौत्य सम्बन्ध कायम गर्नुभयो त्यस बेला चाहिँ ठुलो गर्नुभयो। त्यसैले राष्ट्रियताको विषयमा हामीले एकदमै स्पष्ट छौँ। हामी कसैसँग फेभर कसैसँग अनफेभर पनि गर्दैनौँ। राष्ट्रलाई बलियो बनाउने, राष्ट्रको भनेको नारा मात्र पनि होइन, यो त भित्रबाट आउने चाहिँ आफ्नो देशप्रतिको प्रतिबद्धता हो, माटोप्रतिको प्रतिबद्धता हो। आज तपाईँले देख्नु भएको छ नक्सा त बनायो, त्यो नक्सामा भएको जग्गा चाहिँ प्रयोग गर्न पाउने हो कि नै, त्यसका लागि कुटनीतिक पहलहरू के भए आजसम्म जनतालाई चाहिँ छैन। खालि एउटा के अरे प्रचारात्मक होइन राष्ट्रको विषय। राष्ट्रताको विषय भनेको मैले भने यो मनको मुटुको विषय हो। त्यसलाई राखेर हामी चाहिँ राष्ट्रको विषयमा स्पष्ट हुनुपर्छ। त्यसमा सबै जनतालाई हामी भन्छौँ नि, मधेसका, जनजाति, दलित, महिला सबैलाई त्यसमा चाहिँ एकजुट बनाएर राष्ट्रका लागि जाने पहिलो चाहिँ हो जुन कुरा नेपाली कांग्रेसको सिद्धान्त आदर्शमा छ। त्यसपछि लोकतन्त्र, यो नेपाली जनताको राष्ट्रता, लोकतन्त्र र चाहिँ समाजवाद एकाअर्काका परिपूरक पनि हुन्। लोकतन्त्र भने
जनताका नागरिकहरू जुन नागरिक अधिकारहरू जुन स्थापित भएका छन् त्यो अधिकारहरूको संरक्षण र त्यसलाई सम्वर्धन गर्दै जाने र जसले त्यो अधिकार प्रयोग गर्न पाउँछ उसलाई सक्षम बनाउँदै जाने। एक श्रेणीलाई मानुस तपाईँ तराईका चाहिँ दलित समूहले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न जानेको छैन, प्रयोग गर्न सक्दैन भने उसलाई कसरी सक्षम बनाउने, या दूर दराजमा बसेको कोही जसको राज्यमा पाउँछ भने उसलाई कसरी सक्षम बनाउने, त्यसतर्फ नेपाली कङ्ग्रेसको कार्यक्रम हुनुपर्छ। नीति छ, सिद्धान्त छ, आदर्श छ। त्यस्तै समाजवाद हामी समृद्ध बनाउनु भनेका छौँ। अहिले ठुलो चुनौती के भन्दाखेरि सबैलाई कसरी चाहिँ भोकै नराख्ने, कोही पनि भोकै बस्न नपरोस्, पहिलो सर्त गरिबीबाट कसरी मुक्ति दिलाउने, त्यसपछि आएर के भने उसको जीवन स्तरमा एक किसिमको चाहिँ क्वालिटी अफ लाइफ चाहिँ कसरी निर्माण गर्ने, उसको जीवन स्तरलाई एउटा कमसेकम उसको छोराछोरी पोसिलो खाना खानेदेखि लिएर स्कुल जाने कुरादेखि लिएर उसको स्वास्थ्य सुरक्षाको विषयहरूलाई लिएर यी विषयहरूलाई कसरी हामीले चाहिँ गर्न सक्छौँ भन्ने विषय राष्ट्रिय लोकतन्त्र समाजवाद अन्तर्गत जुन कार्यक्रम छ त्यसलाई चाहिँ हामीले स्पष्ट रूपमा नेपाली जनताका सामु यो यसमध्येको एजेन्डाहरू हुन् भनेर जानुपर्छ। दोस्रो कुरा के भने यो विचारलाई स्पष्टमा दिन सक्ने नेतृत्व आउनुपर्छ भन्ने मलाई लाग्छ। नेतृत्वको चिन्ता एउटा विचार गर्न सक्ने, चिन्तन गर्न सक्ने, तत्काल के समस्या छ त्यसको पनि लङ टर्म भिजन पनि राखोस्, तत्काल आउने समस्यालाई पनि अथवा तत्काल देखेका चाहिँ मुद्दाहरूमा चाहिँ विचार दिन सक्ने पनि होस् भन्ने मलाई लाग्छ। नम्बर 1 त्यो विचार दिनेलाई फेरि पनि मैले अघि पनि अलिकति भने कि त्यो विचारलाई अगाडि विचार जुन आएका छन्, जुन मुद्दाहरू सम्बोधन गर्छ ती कार्यक्रमहरू दिन सक्ने फेरि विचारकै कुरा हो त्यो, र त्यसलाई कार्यान्वयन गर्नका लागि जुनसुकै किसिमको साहस आँट चाहिँ गर्न सक्ने र त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने र सबैलाई समेटेर अगाडि बढ्न सक्ने मलाई लाग्छ जनताले भरोसा गरेका, आम नागरिकले पनि भरोसा गरेका नेतृत्व जसलाई एउटा इमान्दार छ, यसले चाहिँ एउटा नैतिक धरा छ, यसले चाहिँ देशलाई चाहिँ अगाडि बढाउँछ, यसप्रति उसलाई हौसला, ऊ नेतृत्वमा अनुसार जनतालाई हौसला हुन सक्ने चाहिँ एउटा चाहिँ सन्देश दिन सक्ने किसिमको नेतृत्व मलाई लाग्छ। त्यो सँगसँगै पुरानो पुस्ता, नेपाली कङ्ग्रेस धेरै पुरानो पार्टी हो, पुरानो पुस्ताहरू पनि छन्, नयाँ पुस्तालाई पनि आकर्षित गर्नु छ। आज नेपालको राजनीतिमा नयाँ पुस्तालाई हामीले जबसम्म राजनीतिप्रति आकर्षण गर्न सक्दैनौँ तबसम्म उज्जवल म देख्दिनँ। हामीले त्यसलाई युवाहरूलाई सम्बोधन हुने हिसाबमा हामीले चाहिँ कार्यक्रमहरू दिएर आफ्नो देशमै चाहिँ त्यो किसिमको वातावरण हामीले निर्माण गर्न जरुरी छ। मैले भनेको थिएँ 10 वर्ष भित्र हामी चाहिँ उद्योगको, म उद्योग मन्त्री हुँदाखेरि मैले भनेको थिएँ कि मैले जब यो सम्मेलन गरेँ, एउटा चाहिँ इन्भेस्टमेन्ट समिट जुन भयो, त्यसबाट मलाई विश्वास के भन्दाखेरि 10 वर्षभित्र चाहिँ हामीले चाहिँ लगानी लिएर आएर चाहिँ यहाँ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ, रोजगारी सृजना गर्न सक्छौँ। त्यसका लागि चाहिँ हामीले चाहिँ कार्यक्रमहरू तयार गरौँ, त्यसका लागि प्रतिबद्धता जनाउँ। अब त्यो किसिमले हामीले यही जब क्रिएट गर्ने, यही चाहिँ सम्पन्नता दिने कामहरू चाहिँ त्यो प्रतिको बाटो हामीले तय गर्न सक्ने नेतृत्व मलाई लाग्छ हामीले खोजेको। र मैले भने जनतालाई भरोसा हुने, मलाई कुनै समस्या पर्दा, अप्ठ्यारो पर्दाखेरि यो नेताले चाहिँ मेरो लागि चाहिँ गर्छ भन्ने विश्वास, देशका लागि, आम नागरिकका लागि गर्छ भन्ने विश्वास भएको लिडरसिप र जो विधानबाट चल्छ, जो लोकतान्त्रिक आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउँछ, जो अझ मलाई त के लाग्छ भने नेपाली कङ्ग्रेसभित्र चाहिँ पुरानो पुस्ता पनि छन्, पुरानो पुस्ता नयाँ पुस्ताको बिचमा ब्रिज गर्न सक्ने लिडरसिप पनि अहिले चाहिँ नेपाली कङ्ग्रेसलाई आवश्यक छ भन्ने मलाई लाग्छ। म अन्तिम प्रश्न गर्छु, एकदमै छोटो उत्तरको अपेक्षा गरेँ नरेन्द्रजी, एकदमै छोटो उत्तरको अपेक्षा। विश्वभरिबाट अहिले चाहिँ एक किसिमको अनुदारवादी, एक किसिमको चाहिँ पपुलिस्ट जुन चाहिँ नेतृत्व थियो त्यसलाई चाहिँ एक किसिमले चाहिँ लोकतान्त्रिक शक्तिहरूले चाहिँ पराजित गर्ने चाहिँ क्रम चाहिँ अमेरिका भएको छ। यसलाई नेपाली कङ्ग्रेसले चाहिँ कसरी लिएका छन्? तपाईँहरू कति हौसिनु भएको छ एउटा डेमोक्रेट फोर्सको हैसियतले? मूल विषय के हो भने अधिनायकवादतर्फ जुन उग्रतातर्फ जुन विश्व जान थालेको थियो, मलाई लाग्छ अमेरिकाको अहिलेको सन्देश त्यो उग्रताबाट चाहिँ देश चल्दैन है, जनतालाई मन पर्दैन है भन्ने सन्देश, त्यो अराजकतातर्फ जाने, आफ्नै कुरा मात्र गर्ने कुरा होइन, यो चाहिँ एक अर्काको को एक्जिस्टेन्सको कुरा पनि हो मलाई लाग्छ अहिलेको अमेरिकाको चुनावको सन्देशका रूपमा चाहिँ मैले लिएको छु। र डेमोक्रेटिक प्रोसेसलाई
हेर्नुहोस्, लोकतान्त्रिक व्यवहार, लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक आचरणलाई छोड्यो भने त्यसले चाहिँ त्यो लिबरलिजमलाई हामीले चाहिँ भ्यालुजलाई चाहिँ छोड्यौँ भने जनतालाई चाहिँ त्यो चाहिँ संयम हुँदैन भन्ने कुराको चाहिँ छ। त्यसैले लिडरसिप नेपाली काङ्ग्रेसको पनि त्यो लोकतान्त्रिक आचरण भएको, लोकतान्त्रिक व्यवहार भएको, लोकतान्त्रिक एउटा चाहिँ प्रतिबद्ध कार्य रूपमा चाहिँ गर्न सक्ने नै आजको खोजी ओपन भएको छ। यो संसारभरि नै यही हो। यस्ता यो पानीको हुन्छ नि, हामी भन्छ नि फिज जस्तो चाहिँ केही क्षण आउने चाहिँ मात्रै हो यो अधिनायकवाद। किनभने संसारका अहिले नागरिकहरू, संसारभरिकै नागरिकहरू यति सचेत भएका छन् कि उनले आफ्नो अधिकार के हो भन्ने कुराहरू, एकजना ब्ल्याक को चाहिँ ऊ हो त्यहाँ उसमा, त्यो ब्ल्याक समुदाय मात्र होइन अरू पनि कसरी उठे त्यहाँ भन्दाखेरि हामीले देखेको छौँ। त्यसैले यो बेला कसैले अधिनायकवादतर्फ म लान्छु भनेर सोचेको छ, कसैले म फेरि डिक्टेटरतर्फ लान्छु भनेर सोचेको छ भने त्यो चाहिँ सफल हुँदैन भन्ने कुरा अहिलेको अमेरिकाको निर्वाचनले पनि देखाएको छ। केही क्षणका लागि केही मान्छेहरू उफ्रिन्छन्, आउँछन्, तर लोकतन्त्रलाई समाप्त पार्ने, लिबरल भ्यालुजलाई समाप्त पार्नेहरू अब यो संसारमा तिनीहरूको चाहिँ कुनै किसिमको अस्तित्व पछि गएर रहन्छ भन्ने मलाई लाग्छ। हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद नवीनराजजी। तपाईँ धेरै लामो धन्यवाद छ। अब यो अलिकति फोनको हाम्रो चाहिँ उसले पनि अलिकति भएको छ, तर अझै तपाईँलाई धेरै धन्यवाद छ। यो धेरै पछि तपाईँसँग भेटघाट भयो र आज जुन महत्त्वपूर्ण विषयमा चाहिँ हामीले चाहिँ छलफल गराउनु भयो त्यसका लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र फेरि मैले आम नागरिकलाई म त्यही भन्छु कि सरकारलाई हामीले जसरी पनि यो गलत बाटोमा हिँडिरहेको छ यसलाई ठिक मार्गमा लिएर आउनु छ। मैले अलि यति कुरा राखेँ। धन्यवाद, जय नेपाल। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता नवीनराज जोशी। आजको लागि यो संवाद यति नै सम्पूर्ण युनिट लाग्यो। मैले पनि बिदा दिनुहोस्। नमस्कार।